Hello everyone, welcome back to our channel. 1K सब्स्क्राइब पछिको पहिलो भिडियोमा स्वागत छ। धेरै टाइम पछि नयाँ कन्टेन्ट लिएर आइसकेको छु। क्लाउनको इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने छिटो फलो गर्नु होला, किनकि अहिले सेल्स एन्ड प्रोडक्ट प्रमोसनको सबै काम इन्स्टाग्रामबाटै भइरहेको छ। नेपाल गभर्नमेन्टको ई-कमर्स ल अनुसार क्लाउनको पनि अफिसियल वेबसाइट छिटै लन्च हुँदैछ। हाम्रो कस्टमर युजर फ्रेन्डली वेबसाइट बनाउनको लागि भनेर म आफै वेब डेभलपमेन्टको कोर्स सिक्दैछु। अब क्लाउनको प्रडक्ट अर्डर गर्नको लागि अझै छिटो सजिलो हुनेछ। स्टोर पार्टेसन गर्ने कामहरूले गर्दाखेरि क्लाउनमा भिडियो बनाउन ढिलो भयो। अझै डेकोरेसनहरूको काम गर्न बाँकी नै छ। नाउअडेज वर्ल्डमा एनिमी इज बिङ मोस्ट पपुलर थिङ एन्ड नेपालमा पनि एनिमीको क्रेज बढिरहेको छ। इभन मलाई पनि एनिमी सिरिजहरू मनपर्छ। यो पटक क्लाउनको बेस्ट सेल्स भनेको मङ्गा वाल पोस्टरहरू भएको थियो। धेरै कस्टमरहरू ह्याप्पी हुनुहुन्थ्यो, गुड रिभ्युजहरू दिनुभएको छ। अरू एनिमी स्टोरहरूमा 20-25 रुपियाँमा एनिमी मङ्गा वाल पोस्टरहरू बेच्नु हुने रहेछ। हामीले 70 ग्रामको मङ्गा वाल पोस्टरहरू 10 रुपिसमा पर पिस सेल गरिरहेका थियौँ। क्लाउनले तपाईँलाई मन परेको पोस्टरहरू वाल डेकोरेसनको लागि भनेर A4 एन्ड A3 पोस्टरहरूमा कस्टमाइजेसन एभाइलेबल गरेको छ एट द सेम प्राइस एन्ड नो मिनिमम क्वान्टिटी। हामीसँग रेडिमेड एनिमी पोस्टरहरू पनि एभाइलेबल छ। इन्स्टाग्राममा अर्डर प्लेस गर्न सक्नुहुन्छ। एनिमी वान्टेड पोस्टर एन्ड स्टिकरहरू क्लाउनमा सबै साइजमा एभाइलेबल छ। अनि वान पिस सिरिजको मात्र होइन, नारुतो, स्पाई एक्स अनि अरू धेरै एनिमी सिरिजहरूको फेक बाउन्ड्री एनिमी वान्टेड पोस्टरहरू स्टिकरहरू डेकोरेसनको लागि भनेर एभाइलेबल गराएका छौँ। एनिमी मिनिमलिस्ट पोस्टरहरू पनि सबै एनिमी सिरिजहरूमा एभाइलेबल छ। अनि सेभ स्टिकरहरू, भिनाइल स्टिकरहरू, वाटरप्रुफ अनि सबै कुरा यी स्टिकरहरूको कस्टमाइजेसन एभाइलेबल गराएका छौँ। अरू एनिमी मर्चेन्डाइजहरूको लागि पनि क्लाउन अफिसियललाई सम्झन सक्नुहुन्छ। हामीसँग मङ्गा बुक, मङ्गा पोस्टर, डेकोरेसन आइटमहरू, स्टिकर्स, एक्सन फिगर्स, किचेन, नोटबुक, मग अनि पेनहरू धेरै कुराहरू एभाइलेबल छ। अनि एनिमी मग्सहरूमा नारुतो, डेमन स्लेयरहरूमा एभाइलेबल छ। कम्बो सेटहरू पनि एभाइलेबल छ हामीसँग। वाटरप्रुफ स्टिकरमा आउने 150 पिसको कस्टमाइजेसन राखेका छौँ, विच इज गोइङ टु बी मोस्ट चिपर देन बिफोर। अनि 5.33 नेपाली रुपिसमा इच वाटरप्रुफ स्टिकर हजुरहरूलाई मन परेको सिरिजको कस्टमाइजेसन स्टिकर अर्डर गर्न मिल्छ। सो दिस मच फर टुडे। आउने टाइममा अझै एक्साइटिङ अफरहरू ल्याउनेछु। स्टे ट्युन एन्ड गाइज बाई एनिमी मर्च फ्रम क्लाउन एन्ड सपोर्ट मी। थ्याङ्क यू फर वाचिङ। सी यू अन नेक्स्ट भिडियो।